नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज मैले अघिल्लो एक्सर्साइजमा चाहिँ लग के हो र लगारिदम सम्बन्धी रुलहरू, मेन्टिसा क्यारेक्टरिस्टिक्स त्योसँग लगलाई चाहिने इन्ट्रोडक्सन पार्टहरू पढाएँ। आज चाहिँ मैले एनइबी अथवा एचएसइबीमा आएका क्वेसनहरू र त्यो टाइपका सबै क्वेसनहरू उस्तै टाइपको क्वेसनहरू आइरहेको छ। त्यही भएर मैले यहाँ आफै छानेर चाहिँ क्वेसन ल्याएको छु। अब क्वेसन देख्दा उस्तै भए पनि त्यसमा भएका पोइन्ट, डेसिमल भ्यालु, 0 भन्दा ठुलो 0 भन्दा साना भ्यालुहरूले गर्दाखेरि चाहिँ हुन्छ भन्दा क्याल्कुलेसनमा चाहिँ अप्ठ्यारो गाह्रोहरू हुन्छ। मैले त्यही भएर सबै खालका अप्ठ्याराहरूलाई समाधान गर्ने तरिकाले क्वेसन लिएर आएको छु। हेर्नु होला, मैले पहिलो क्वेसन चाहिँ यहाँ के ल्याएको छु भन्दा यहाँ के भनेको छ भन्दा इभ्यालुएट द फलोइङ, यो भ्यालु निकाल्नुहोस् रे, युज 4 फिगर लग टेबल। अब तपाईँलाई एउटा कुरो चाहिँ के याद गर्नुहोस् भन्दा मैले यो क्वेसन सल्भ गर्नुभन्दा पहिला तपाईँलाई के भन्छु भन्दाखेरि जस्तो हामीले लगमा चाहिँ के युज गर्छौँ भन्दा लग 0.2563। ल यसको भ्यालु निकाल्ने हो भने चाहिँ तपाईँको कति आउँछ भन्दा माइनसमा आउँछ। माइनस, ल यो यही भ्यालु त होइन, मैले तपाईँलाई एउटा इक्जाम्पल -1.0235 आयो भने यसको मिनिङ के हो भन्दा यो माइनस, यो चाहिँ माइनस हो, प्लस यो चाहिँ के हो भन्दा 0.0235, यो डेसिमल भन्दा पछाडिको चाहिँ के हो, प्लस हो भनेर बुझ्नेछौँ यो लगबाट आएको एन्सरमा। तर तपाईँले यस्तो क्याल्कुलेसन गर्नु, जस्तो यहाँ हेर्नुहोस् त 2 - 3.5729 यस्तो छ भने यसको एन्सर कति हुन्छ भन्नुहोस् त। ल जस्तो यो हाम्रो दैनिक जीवनको कुरा है, यो लगबाट आएको एन्सर हो। लगबाट आएको एन्सर यस्तो भयो भने यसको मिनिङ यो अगाडिको माइनस, तर पछाडिको मेन्टिसा सधैँ के हुन्छ, पोजिटिभ हुन्छ भनेर मैले पढाएको छु। तर यहाँ 2 बाट चाहिँ 3.5729 माइनस गऱ्यो भने कति आउँछ भन्दा -1.5729 आउँछ। ल अब यो भनेको चाहिँ यसले चाहिँ के बुझाउँछ भन्दा यो हाम्रो लाइफमा यस्तो भयो भने यसले चाहिँ यो भनेको -1 हो अनि र माइनस कति हो 0.5729 हो। यो पनि यो डेसिमल भन्दा पछाडिको पनि माइनसै हो, यो पनि माइनस, त्यही भएर यी दुईटा प्लस गर्दाखेरि यो हुन्छ। तर यदि लगबाट आएको भ्यालु यस्तो छ भने चाहिँ यसले मेन्टिसा सधैँ के हुन्छ, पोजिटिभ हुन्छ र अर्को क्यारेक्टरिस्टिक्स चाहिँ पोजिटिभ भयो पोजिटिभ, नेगेटिभ भयो। पोजिटिभ हुँदा त कहिले प्रब्लम हुँदैन, नेगेटिभ भयो भने चाहिँ यसको नेगेटिभ हो भने यो सधैँ के हो त, पोजिटिभ हो। अहिले एन्टी लग निकाल्नु पर्यो भने पनि तपाईँले के गर्नुपर्छ भन्दा तपाईँको यो यस्तो छ भने, जस्तो हामीले सल्भ गर्दै जाँदा यस्तो आयो भने अब एन्टी लग निकाल्नु पर्यो भने योबाट यो कन्डिसन बनाउनु पर्छ। यहाँ त यो नेगेटिभ, यो पनि नेगेटिभ हो, तर अब हामीले के बनाउनु पर्यो, यो नेगेटिभ र यसलाई चाहिँ के बनाउनु पर्छ, यो मेन्टिसा चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ। यो कुरा एउटा ध्यान दिनु हो र यसमा धेरै बिग्रिने भनेको यस्तै कुराहरूले हो। ल अब हामीले यहाँ क्याल्कुलेटर युज गर्दैनौँ, 4 फिगर लग टेबल युज गर्छौँ। त्यही भएर म साथमै लग टेबल बोकेर बस्नु होला। जस्तो अब यहाँ हामीले के गर्छौँ भन्दा यहाँ इभ्यालुएट भनेको छ, यहाँ क्वेसनमा लग भन्ने शब्द आएको छैन। क्वेसनमा लग आएको छ भने हामीले केही लग टेकिङ लग गर्नु परेन। क्वेसनमा लग छैन र तपाईँले फाइन्ड इभ्यालुएट द फलोइङ युज फाइन्ड द भ्यालु अफ लग भन्यो भने चाहिँ हामीले के गर्ने भन्दा सुरुमा लेट गर्ने, लेट याक्स इक्वल टु यो गिभन क्वेसनलाई याक्स लेट गर्ने 3.678 बाई क्युब रुट अफ 42.75 यसरी लेट गर्ने। ठिक छ। अब यसरी लेट गरिसकेपछि अब के गर्ने भन्दा टेकिङ अथवा अपरेटिङ जे भने पनि हुन्छ, टेकिङ लग अन बोथ साइड गरिदिने। कहिले पनि एकतिर मात्रै लग हुँदैन, बोथ साइड्स लिनुपर्ने हुन्छ। बोथ साइड्स वी गेट के हुन्छ, अब यहाँ के हुन्छ, यतापट्टि लग याक्स हुने भयो इक्वल टु, जब बेस छैन भने हामीले बेस 10 भनेर पढ्छौँ, हामीले पुरै पढ्ने भनेको बेस 10 वाला मात्रै है। अब के हुन्छ भन्दा लग एक्स इक्वल टु के हुन्छ, यता लिँदा लग एक्स भयो भने यता चाहिँ के भयो त, लग 3.678 बाई क्युब रुट अफ, ल यो म क्युब रुट अफ हटाइदिन्छु। अब यो यस्तो लग त रुटमा त छैन, त्यही भएर रुट हटाइदिनुपर्छ। यो रुट हटाउने भयो भने के हुन्छ, 42.75 को पावर यहाँ 1 छ, अब यो रुट हटाउँदा 1/3 यति भयो। ठिक छ। अब यो कुन रुल भयो त, डिभिजन रुल भयो हो कि होइन भन्नुहोस् त। यो डिभाइडमा भयो, समथिङ m बाई n को फर्ममा भयो भन्दा लगमा डिभिजनको रुल के हो भन्दा लगमा सम डिफरेन्सको रुल चाहिँ छैन है, याद गर्नुहोस्। लगमा
मल्टिप्लाई, किन भन्दा यो एक्सपोनेन्टसँग रिलेटेड भएको भएर यसमा प्लस माइनसको कुरा आउँदैन, सम डिफरेन्सको रुल छैन यसमा। अब लग यति भन्यो भने यहाँ के छ भन्दा यो डिभाइडमा भएपछि लग m बाई n को रुल भयो। m बाई n को रुल के हुन्छ भन्दा लग m माइनस लग n हुन्छ। ठीक छ, यो हामीले पढेको रुल हो। अब यही रुलमा गएर चाहिँ हामीले के गर्नु पर्यो भन्दा सल्युसन गर्नु पर्यो। अब सल्युसन कसरी गर्ने भन्दा लग अब कति हुन्छ भन्दा 3.678 अनि डिभाइडमा माइनस हुन्छ अनि लग कति हुन्छ भन्दा 42.75 को पावर 1/3 हुन्छ। ठीक छ ल, अब यो 1/3 हुन्छ भने अब हाम्रो लग युज गरौँ। अब यसमा लग 3.678 मैले एकचोटि युज गरिनँ अनि यो यसको पहिला पावर रुल युज गरिदिउँ। पावर रुल के हुन्छ लग x टु द पावर n छ भने के हुन्छ n log x, यो पावर अगाडि आउँछ र यो बेसको के हुन्छ लग हुन्छ भनेपछि यहाँ पावर अगाडि आयो 1/3 आयो अनि लग कति भयो त भन्दा 42.75। अब बेसको चाहिँ के गरिन्छ लग लिन्छ। अब लग लिउँ। अब लग लिने बेला क्यारेक्टरिस्टिक्स त आफै पत्ता लाग्छ भनेको छु। अब यो 3 भनेपछि डेसिमल भन्दा अगाडि यो नम्बर कतिवटा हो एउटा हो, यो डेसिमल भन्दा पछाडिकोलाई काउन्ट गर्ने हैन है। कहिले पनि क्यारेक्टरिस्टिक्स निकाल्दा डेसिमल भन्दा अगाडिकोलाई याद गर्ने। यहाँ यदि एउटा मात्रै डेसिमल भन्दा अगाडि एउटा डिजिट छ भने त्यसको क्यारेक्टरिस्टिक्स कति हुन्छ 0 बाट हुन्छ। यदि यहाँ दुईटा थियो भने 1 हुन्थ्यो, एक घट्छ सधैँ क्यारेक्टरिस्टिक्स। 3 छ यहाँ यो 3 भन्ने हैन, यो एउटा डिजिट हो, एउटा डिजिट हो भने 0, दुईटा हो भने 1, तीनटा हो भने 2 हुन्थ्यो। अब पोइन्ट अब हामीले हेर्ने चाहिँ कसरी भन्दा लगमा चाहिँ लग टेबल कसरी हेर्ने भनेका सुरुका दुईटा त्यसपछि एउटा र सुरुको दुईटा भनेको 36। अब यो 36 हेर्दाखेरि 36 को कति हेर्नु पर्यो 36 को 7 हेर्नु पर्यो पहिला। पछि 36 त सुरुमा हुन्छ 36 त्यसपछि 7 हेर्दाखेरि 36 को 7 भनेको 5647 यसरी आयो। 5647 आयो है, 5647 आयो 36 को 7 मा 5647 है। अनि त्यसपछि अब लास्टमा कति हेर्नु पर्यो अर्को 8 हेर्नु पर्यो। 8 चाहिँ कहाँ हेर्नु पर्यो लास्टमा, लास्टको 8 केमा हेर्नु पर्यो 36 मा हेर्नु पर्यो। 36 को लास्टको 8 मा हेर्दा 10 आयो। अब यो 10 लाई चाहिँ के गर्दिउँ जोड्दिउँ, 8 भयो सरी 7 भयो, 4 1 5 भयो, 6 5 हो। अब यो 5657 लाई चाहिँ डेसिमल भन्दा पछाडि लेख्दिने 5657 भनेपछि यो चाहिँ के भयो त यसको आन्सर भयो माइनस। अब यो 1/3 छ। अब लग यसको के गरी हेर्ने भन्दा यहाँ डेसिमल भन्दा अगाडि दुईटा छ भने 1/3 भयो। यहाँ जब दुईटा छ भने यसको क्यारेक्टरिस्टिक्स कति हुन्छ 1 हुन्छ। अब हेर्ने बेला चाहिँ दुईटा एउटा 42 को 7 5 42 को 7 मा 6304 छ अनि 6304 छ भने 42 को 6304 छ भने अब त्यसको कतिमा हेर्नु पर्यो 5 मा। अब 5 मा भनेको 42 को 5 मा कति छ 5 है छ, 5 को 5 है छ भनेपछि अब कति हुन्छ 9036। अब यसमा कति आयो त यो चाहिँ यता डेसिमल भन्दा पछाडि राख्दिने 6309। अब यो चाहिँ दुवै पोजिटिभ हो। अब हामीले यसलाई टेन्सन लिनु परेन। इक्वल टु 0.5657 माइनस। अब यसलाई 3 ले डिभाइडेड गरिदिउँ। अब चाहिँ क्याल्कुलेटर युज गरे हुन्छ। यहाँ मैले एउटा क्वेसनमा मिस्टेक हालेको छु, यसमा चाहिँ पावर 4 रहेछ है, यहाँ पावर 4 रहेछ, यो पनि पावर के भयो 4 भयो एकछिन है त पावर कति हो क्वेसन मैले गल्ती सारे जस्तो छ, पावर 4 रहेछ। अब पावर 4 भएपछि अब यहाँ पावर 4 भयो, अब यहाँ पनि के भयो पावर 4 भयो, अब यहाँ पनि पावर 4 भयो। पावर 4 भएपछि यो 4 अगाडि आउँछ, ठीक छ। अब पावर 4 ले मल्टिप्लाई हुन्छ, यसमा केही पनि छैन, मिस्टेक धेरै हाम्रो गल्ती भएको छैन। अब लग निकाल्ने हो, अरु कुराहरु ठीक छ। अब 4 ले मल्टिप्लाई गरौँ त 4 इन्टु अनि छुट्यो कि 4 अगाडि आयो। अब 4 इन्टु 0.5657 गर्दाखेरि कति आउँछ
2.2628 2.2628 माइनस, अब यसलाई 3 ले डिभाइड गरिदिउँ त 1.6309 by 3 गर्दा कति आयो त भन्दा 0.5436। चारवटा डिजिट मात्रै ले हुन्छ, चारवटा डिजिट भन्दा बढी लिनु पर्दैन है, चारवटा डिजिट भन्दा बढी लिनु पर्दैन। अब यसलाई योबाट यो घटाइदिउँ, अब कति घटाइदिउँ भन्दा माइनस, अब 2.2628 माइनस 0.5436 गर्दा कति आन्सर आयो भन्दा 1.7192 आयो। 1.7192 यो चाहिँ के आयो भन्दा के को भ्यालु आएको हो हेर्नुस् त, log x को भ्यालु हो। तर हाम्रो हामीलाई त x को भ्यालु चाहियो। यहाँ हेर्नु त x को भ्यालु यति हो नि त, भनेपछि x को भ्यालु चाहिँ कति हो भन्दा x इक्वल टु चाहिँ के हुन्छ सधैँ फेरि एन्टी लग 1.7192। ल अब एन्टी लग हेर्दाखेरि सधैँ हामीले डेसिमल भन्दा पछाडिकोलाई मात्र हेर्छौँ है। मैले अघि नै भनेको छ, फेरि अब क्याल्कुलेटर युज गरेर भएन, अब एन्टी लग टेबल हेर्नु पर्यो। अब एन्टी लग टेबलमा चाहिँ सधैँ डेसिमल भन्दा पछाडिको हेर्ने भनेपछि कसरी हेर्ने भन्दा दुईटा एउटा 71 को 92 हेर्ने। अब एन्टी लग टेबल है, एन्टी लग टेबलको 79 को कति हेर्नु पर्यो 1 7 होइन 71 को 9 र 2 71 को 9 5236 कति आउँछ 5236 आउँछ है। 71 को 9 हेर्दा 5236 आयो। अब 2 मा हेर्नु पर्यो, 2 मा हेर्दा कति नि छ 5236 छ, अनि फेरि 2 को 2 नै छ। र 2 को 2 नै छ, अब यो जोड्दा कति भयो 8 3 2 5 5238 आयो। 5238 आउनुको अर्थ 5238 आउनुको अर्थ यो अब यति भइसकेपछि अब हाम्रो डेसिमल कहाँ युज गर्ने भन्दा क्यारेक्टरिस्टिक्स 1 छ भने, क्यारेक्टरिस्टिक्स 1 छ भने अब कति डिजिट कति हुँदा क्यारेक्टरिस्टिक्स 8 हुन्थ्यो भन्दा 2 डिजिटको नम्बर हुँदा क्यारेक्टरिस्टिक्स 1 हुन्थ्यो भने अब डेसिमल चाहिँ दुईटा पछाडि गरिदिने। 52.38 चाहिँ हाम्रो के भयो त एन्सर आयो। कति आयो 52.38 एन्सर आयो। यसरी गर्नुस्। अब दोस्रो क्वेशन हेरौँ। अब दोस्रो क्वेशन छ यो, यसमा पनि हामीले के गर्नु पर्यो, लेट x इक्वल टु 46.23 into 92.75 by cube root of 0.0029। यो म क्यूब रुट अफ हटाइदिएँ। अब यसलाई म के लेख्थेँ 1/3 लेख्थेँ है। ठिक छ, यो रुट भएपछि रुट हटाउनलाई 1/3 1/2 अब कति छ यहाँ 2 भएको भए 1/2 हुन्थ्यो, 3 भएपछि 1/3। अब टेकिङ लग अन बोथ साइड, टेकिङ लग अन बोथ साइड गर्दा कति हुन्छ बोथ साइड्स वी गेट के हुन्छ लग एक्स हुन्छ यता इक्वल टु लग यता चाहिँ कति हुन्छ भन्दा पुरै म एकैचोटि गर्दै अब त लग यसलाई पुरै लग लिने हो अनि यो र यो मल्टिप्लाईमा छ भन्दा लग 46.23 प्लस मल्टिप्लाईमा के हुन्छ प्लस हुन्छ लग 92.75 हुन्छ अनि यो चाहिँ डिभाइडमा छ भने चाहिँ माइनस हुन्छ लग कति 0.0029 को पावर 1/3 यसरी हुन्छ। डिभाइडमा भएको माइनस भयो मल्टिप्लाईमा माथि भएको प्लस प्लस भयो। अब लग 46.23 अब फेरि के हेर्नु पर्यो त टेबल हेर्नु पर्यो है। अब तपाईहरुलाई चाहिँ म टेबल हेर्दै भन्छु, तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दा अब आफैले हेर्नु पर्यो। म एकैचोटि निकाल्दै हेर्छु है त। अब निकाल्ने तरिका मैले सिकाइसके, अब आफै गर्नु होला। 1.6649 यसको कति आउँछ भन्दा 1.6649 आउँछ प्लस यसको 92 को 75 मा हेर्नुस्। जब यहाँ हेर्नुस् है त 46 भनेपछि कति भयो त यहाँ दुईटा डिजिट छ अनि एउटा डिजिट आउँछ अनि 46 को 23 भनेको 66949 आउँछ प्लस अब यहाँ दुईटा डिजिट छ, दुईटा डिजिट छ भने यसको पनि 1 पोइन्टबाट सुरु हुन्छ। अब 92 को 75 हेरौँ, 92 को 75 92 को 75 भनेको 9673 हुन्छ माइनस यो 1/3 अगाडि आउँछ अनि यसको लग।
अब यसको लग निकाल्ने बेला चाहिँ 1/3 अगाडि आयो। अब यसको लग निकाल्ने बेला चाहिँ अब के याद गर्नु पर्यो भन्दा अब यो जब 0 1 भन्दा सानो हुन्छ त्यसपछि हामीले यो जब डेसिमलमा आउँछ नि, डेसिमलमा आयो भने डेसिमलको कतिौं डिजिटबाट नम्बर सुरु छ भन्दा तेस्रो डिजिटबाट छ भन्नुको अर्थ 3 बार भयो। फर्स्ट सेकेन्ड थर्ड डिजिटमा के छ नम्बर भनेपछि 3 बार भयो। अब पोइन्ट, अब यसलाई कसरी हेर्ने भन्दा 0 0 को 2 र 9 हेर्नु पर्यो। अब डेसिमल भन्दै पछाडिबाट हेर्नु पर्यो 0 0 को 2 9। अब 0 0 को 2 9 कति हुन्छ 4624 4624 4624 हेर्नुस् त 0 0 को 2 9 तपाईहरुलाई म देखाइदिन्छु। 0 0 को 2 मा कति छ 0 0 को 2 मा 1005 छ। एन्टी लग हेर्ने हैन हामीले लग है, यहाँ लग चाहिँ हेर्ने, लग चाहिँ ठीक छ यति नै हो। जस्तो हामीले त एन्टी लग हेरेको हैन, लग हेर्दा चाहिँ सधैँ अब 2 9 हेर्ने, किन भन्दा यो अगाडि 0 को कुनै पनि यो डेसिमलको हेर्ने हैन, 0 को कुनै अर्थ छैन। लग हेर्दाखेरि सधैँ सुरु काउन्टबाट हेर्ने, नम्बरबाट सुरु गर्ने, एन्टी लग हेर्दा चाहिँ डेसिमलबाट सुरु गर्ने। अब 29 को हेर्ने, 29 को 0 मा हेर्ने, 29 को 0 मा कति छ हेर्नुस् त 29 को 0 मा 29 को 0 मा 4624 भनेपछि हाम्रो दुईटा हेर्ने मात्रै हो, त्यो भन्दा पछाडी अरु छैन भने 46 29 को मा मात्रै हेर्ने कति छ भन्दा 29 भनेपछि 4624 छ। अब यसको चाहिँ मिनिङ के हो तपाईहरुले ध्यान दिनुपर्ने, हामीलाई त सिम्प्लिफाई गर्नु छ। यसको मिनिङ के हो भन्दा यो नेगेटिभ हो तर यति चाहिँ पोजिटिभ हो। त्यही भएर अब हामीले 1.6649 प्लस 1.9673 माइनस 1/3, अब यो चाहिँ -3 प्लस कति हो 0.4624 यो चाहिँ प्लस हो। अब यसलाई क्याल्कुलेटर युज गर्नुस् 1.6649 प्लस 1.9673 नभए यी दुईटालाई जोड्दै पनि हुन्छ, यता गरुन्जेलसम्म यी दुईटालाई जोड्दै पनि भयो। अब यी दुईटा जोड्दा कति हुन्छ, यी दुवै प्लसै प्लस छन्। 1.6649 प्लस 1.9673 1.9673 गर्दाखेरि कति आयो 3.6322 आयो। माइनस अब 1/3 अनि यो माइनस यो प्लस गर्दा यसको आन्सर कति आयो हेर्नुस् त -3 बाट कति माइनस गर्नु प्लस गर्नु पर्यो प्लस 0.4624 4624 कति आयो भन्दा -2.5376 यति आयो। अब यसलाई 3 ले डिवाइड गर्नु 3.6322 मा अब माइनस इन्टु माइनस प्लस भयो। अब यसलाई 3 ले बाइ 3 गरिदिउँ बाइ 3 गर्दा कति आयो भन्दा 0.8459 चारवटा डिजिट लिनुपर्छ 8459। अब यसमा के जोड्नु पर्यो 3.6322 प्लस 0.8459 8459 गर्दा कति आयो त 4.4781 आयो ल 4.4781 आयो। अब 4.4781 आउँछ भने अब हामीले के याद गर्नु पर्यो भन्दा अब यो त के को भ्यालु हो याक्सको, यो log x को भ्यालु log x इक्वल टु देयरफोर x इक्वल टु के हुन्छ भन्दा एन्टी लग कति हुन्छ 4.4781। अब एन्टी लग निकाल्ने बेला चाहिँ के गर्ने भन्दा सधैँ यो डेसिमल भन्दा पछाडी मात्रै हेर्ने, डेसिमल भन्दा पछाडी हेर्दा चाहिँ के गर्ने भन्दा यो 47 को 81 हेर्ने, 47 को 81 हेर्दा कति हुन्छ 47 को 81 हेर्ने, 47 को 81 हेर्दाखेरि एन्टी लगमा 47 को 8 भनेको कति छ 3006 छ। यहाँ हेर्नुस् है त 3006 छ। 1 मा अर्को 1 मा कति छ 1 मा 1 नै छ। अब यसमा 1 जोड्यो भने कति आयो 7003 आयो। अब यहाँ हामीले के लेख्नु पर्यो भन्दा यहाँ चाहिँ 3007 लेख्नु पर्यो यो भ्यालु। तर यहाँ हेर्नुस् त क्यारेक्टरिस्टिक्स कति छ 4 हुनुको अर्थ त त्यहाँ कतिवटा डिजिट थियो पहिला 5वटा डिजिट थियो। 5वटा डिजिट भयो भने मात्र के हुन्छ क्यारेक्टरिस्टिक्स 4 हुन्छ भने अब यहाँ 5वटा पछि डेसिमल दिनुस् 1 2 3 4 4वटा, तर यहाँ 5वटा छैन त्यही भएर एउटा 0 पछाडी थपेर 5वटा बनाएर अनि अब हामीले के गरौँ डेसिमल दिनु। अब डेसिमल पछाडी नम्बर छैन त्यही भएर यसको आन्सर यति भयो। यसबाट 4वटा हाम्रो फोर फिगर लग टेबलबाट 4वटा आन्सर आउँछ, तर हाम्रो यहाँ क्यारेक्टरिस्टिक्स 4 हुनुको अर्थ
चाहिँ 5 वटा डिजिट छ भनेर बुझ्नु पर्यो। भनेपछि 5 वटा डिजिट बनाउनलाई एउटा 0 पछाडि थपेर 30070 बनाइदिने, यो चाहिँ के भयो त एन्सर भयो। यसमा सानो क्याल्कुलेसन मिस्टेक भयो भने मिस्टेक हुने चान्स हुन्छ, अलिकति बढी ध्यान दिनु होला। अब थर्ड क्वेसन हेरौँ। अब यसमा पनि म एकैचोटि लेट गर्ने, लेट मैले त्यो रुट राखिनँ, रुट अब यतिकै हटाइदिन्छु। x = 3257 को पावर 1/3 इन्टु 0.362 बाई 0.56 को पावर 2। अब यति गरिसकेपछि अब टेकिङ लग अन बोथ साइड गरिदिनुहोस्। टेकिङ लग अन बोथ साइड एकैजना लेख्ने हो। अब लग x इक्वल टु के हुने भयो, यसको लग लिँदा 1/3 म एकैचोटि गरिदिएँ। अब चाहिँ 32.57 इन्टु, अब यो इन्टु को अर्थ के हो, लगमा प्लस हुन्छ, प्लस लग कति हुन्छ 0.362। अब यो तलको डिभाइड चाहिँ अब केमा जान्छ, माइनसमा जान्छ। माइनस गर्दा कति हुन्छ, लग यो 2 अगाडि आउँछ र लग कति हुन्छ 0.56 हुन्छ। ल अब भ्यालुहरु सुइकासुई राख्यौं 1/3। अब 32 यहाँ दुईटा डिजिट हुनुको अर्थ एउटा क्यारेक्टरिस्टिक्स 1 छ। अब 32 को 57, 32 को 57 हेरौं। 32 को 57 हेर्दा 5128 आयो, 5128 आयो। यसको प्लस अब यसमा के डेसिमलमा छ भने डेसिमलको अगाडि 0 टाइपको डेसिमलमा छ भने, हुन त यो पनि डेसिमल हो तर डेसिमल अगाडि नम्बर छ, कति डिजिट 2 डिजिट नम्बर छ भने यसको 1 बाट सुरु हुन्छ, तर यहाँ डेसिमल भनेको 0 बाट सुरु छ। त्यसपछि यस्तो छ भने डेसिमलको पहिलो अङ्कबाट नम्बर छ भने हामीले -1 यस्तो 1 बार हुन्छ। अनि डेसिमल अब 36 को 2 हेर्ने, हाम्रो के हेर्दा चाहिँ लग टेबल हेर्दा चाहिँ सधैँ नम्बरबाट यो 0 को कुनै अर्थ हुँदैन। 36 को 1 बाट 2 हेर्ने। 36 को 2 भनेको कति हुन्छ, 36 को 2 भनेको 5587 हुन्छ, 5587 हुन्छ। अनि -2 अब लग जब यहाँ पनि के छ डेसिमल छ, डेसिमलको पहिलोबाट सुरु छ भने 1 बार हुने भयो, नेगेटिभ -1 हुने भयो। अनि 56 को, अब 56 को हेरौँ। 56 को कति हुन्छ भन्दा 7482 यति भयो। ल अब यहाँ पोजिटिभ भएकोलाई त केही मतलब भएन, यसलाई 3 ले डिभाइड गरिदिउँ। अब क्याल्कुलेटर युज गरौँ। पोजिटिभ हुँदा चाहिँ केही पनि मतलब हुँदैन। 1.5128 डिभाइड बाई 3 गरिदिउँ। कति आयो भन्दा 0.5043 आयो। चारवटा मात्रै डिजिट लेखौँ, राउन्ड अफ गर्दा पछाडिको डिजिट 5 अथवा 5 भन्दा ठुलो छ भने के गर्नु, अगाडि एक राउन्ड अफ गर्यौं। यसको अर्थ -1 प्लस, यसको अर्थ के हो त भन्दा यो चाहिँ माइनस हो यो चाहिँ प्लस हो है, किन भन्दा यो लगबाट आएको भ्यालु, तर हाम्रो रियल लाइफको भ्यालु होइन यो लगबाट आएको भ्यालु चाहिँ यो माइनसको, यो मात्रै माइनस हो, तर यो चाहिँ 0.5587 हो। -2 यो 2 भइगयो। अब यो भनेको -1 प्लस 0.7482 भयो। अब यसमा क्याल्कुलेटर युज गरौँ। 5043 प्लस भन्नाले अब योबाट यो घट्छ, योबाट यो घट्दाखेरि के आउने भयो भन्दा 0.5587 -1 भनेको कति आयो भन्दा -0.4413 आयो। माइनस अब यसको कति आउँछ, योबाट यो घटाउने अनि त्यही भएर 2 ले मल्टिप्लाई गर्ने। 0.7482 -1 गर्दा माइनसमा आयो इन्टु 2। भनेपछि अब यो चाहिँ के हुने भयो, यो माइनस यहाँबाट माइनस एन्सर आयो, यहाँबाट माइनसले गर्दा प्लस भयो। अनि कति एन्सर आयो भन्दा 0.5036 आयो। ल अब यो सबैलाई प्लस गरौँ त। 5043.5043 माइनस 0.4413 प्लस 0.5036 यति गर्दा कति आयो भन्दा 0.566666 आयो। अब यो के को एन्सर आयो भन्दा log x को आयो, log x को आयो। देयरफोर अब हामीले त चाहिएको छ x इक्वल टु के हुन्छ एन्टिलग 0.5666। अब एन्टिलग हेर्ने तरिका चाहिँ डेसिमल भन्दा पछाडि मात्रै हेर्ने। 56 को 66 यसरी हेर्ने। 56 को 66 हेर्दा कति आउँछ, 56 को 66 गर्दा
कति आउँछ 3686 आउने रहेछ ल 3686 आउने रहेछ यसको 56 को 66 हेर्दा 3686 आयो तर यहाँ क्यारेक्टरिस्टिक्स 0 हुनुको अर्थ के हो त भन्दा डेसिमल एक अंक पछाडी भन्ने किन भन्दा एक अंक प्लस गर्ने हो नि त यहाँ 0 छ भने एक अंक प्लस गरेपछि आउँछ भनेपछि किन भन्दा क्यारेक्टरिस्टिक्स माथि नम्बर 3.686 भएको भए यसको क्यारेक्टरिस्टिक्स निकाल्नु पर्यो भने एक डिजिट भयो भने 0 बाट सुरु हुन्थ्यो नि हो त्यही भएर यसको आन्सर यति आयो यसको आन्सर भनेको लग टेबल युज गरेर आन्सर गर्दा यति आयो ल अब नेक्स्ट ल अब बाँकी अरु मैले कति 1 2 3 4 5 6 वटा क्वेशन लिएर आएको छु यति क्वेशन गरेपछि अलमोस्ट हाम्रो सबै किसिमको क्वेशन समेटिन्छ अब फेरि यो हेरौँ क्वेशनल फोकस सल्युसनमा अब मैले फेरि पनि के गरे डाइरेक्ट लेट एक्स इक्वल टु फोकस सल्युसन है यसको सल्युसन एक्स इक्वल टु के गरे भन्दा 1 अपन 0.8176 into 336.21 को होल पावर के गरे 1/7 गरे ठीक छ यसको अर्थ यसको मिनिङ के हुन्छ भन्दा 1 को पनि पावर 1/7 हो तलको पनि पावर 1/7 हो सबैको पावर 1/7 हो 1 को पावर जतिसुकै भए पनि कति हुन्छ 1 हुन्छ अनि 0.8176 को पावर पनि 1/7 into 36.21 को पावर पनि 1/7 हुन्छ है अब टेकिङ लग अन बोथ साइड गर्दियौ टेकिङ लग अन बोथ साइड गर्दियौ बोथ साइड्स वी गेट के हुन्छ दुवैतिर लग लिँदा अब के हुन्छ भन्दा log x हुन्छ log x इक्वल टु अब कति हुने भयो त भन्दा यसको log ल एकचोटी म ले log ब्र्याकेट मा 1 अपन 0.8176 को पावर 1/7 इन्टु 36.21 को पावर 1/7 ल भनेपछि अब यहाँ हेर्नुस् है त यो इक्वल टु अब यो डिभाइड मा भयो यो माथि 1 छ भनेपछि माथिको log 1 भयो अनि खेरि यो डिभाइड मा छ भने माइनस log कति हुन्छ 0.8176 को पावर 1/3 यो डिभाइड भनेको दुईटै डिभाइड मा त्यही भएर माथि जाँदा दुईटै के भनेको माइनस log 36.21 को होल पावर 1/7 हो यो दुवै तल भएको कारणले माइनस यो डिभाइड मा हुने तलका डिभाइड जति सबै माइनस मा हुन्छ अब log 1 भनेको त 0 1 को log सधैं कति हुन्छ 0 हुन्छ अब log अब यसको 1/3 भयो भने 1/3 अगाडि आउँछ log कति रह्यो 0.8176 भयो माइनस यो पनि 1/7 अगाडि आयो सरी 1/3 हैन यो 1/7 हो यो 1/7 अनि अब log कति रहने भयो 36.21 ल अब हामीले log टेबल युज गरौँ जस्तो अब यहाँ हेर्नुस् है त यो 0 0 भइगयो है अब यो माइनस 1/7 छ अब यहाँ 0 हुनुको अर्थ कति हो 0 हुनुको अर्थ क्यारेक्टरिस्टिक्स 0 हुनुको अर्थ यहाँ हाम्रो चाहिँ -1 छ अथवा 1 बारबाट सुरु हुन्छ ठीक छ अब 81 को 76 यहाँ हेर्नुस् है त log को 81 को 76 81 को 7 भनेको कति हुन्छ भन्दा 9122 छ 7 को अब 6 हेर्नु पर्यो 81 को 7 9122 त्यसको 6 भनेको चाहिँ कति छ 3 अब 3 प्लस गर्यो भने 5219 9125 आयो है 9125 आयो यसको आन्सर यति भयो माइनस अब 1/7 अब 36 हुनु यहाँ डेसिमल भन्दा अगाडि दुईटा हुनुको अर्थ क्यारेक्टरिस्टिक्स 1 भयो 1 point अब 36 को 21 हेरौँ 36 को 2 भनेको 5587 छ 36 को 2 भनेको 5587 छ अनि त्यसको चाहिँ कति हेर्ने फेरि 1 हेर्ने भनेपछि 1 को 1 नै छ अब कति भयो त 8855 5588 आयो 5588 आयो ठीक छ 5588 आयो अब यहाँ चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दा -1/7 यसको अर्थ चाहिँ यो नेगेटिभ हो यो पोजिटिभ हो -1 प्लस कति हुन्छ 0.9125 हो -1/7 यसको अर्थ चाहिँ यो चाहिँ के नै हो पोजिटिभ हो यसलाई चाहिँ दुवै पोजिटिभ हो नि त्यही भएर डाइरेक्ट डिभाइडेड गर्दै पनि हुन्छ कतिले भन्दा 1.5588 डिभाइड बाइ 7
भनेपछि कति आयो भन्दा 4 वटा लिने 7 ले डिभाइड भइसक्यो 0.2227 आयो। अब यसमा चाहिँ कति हुन्छ भन्दा -1/7। अब योबाट यो क्याल्कुलेटरबाट योबाट यो घटाइदिउँ भन्दा 0.9125 बाट कति घटाइदिउँ 1 घटाइदिउँ कति भयो त भन्दा -0.0875 भयो -0.2227 भयो। अब यसलाई माइनस इन्टु माइनस प्लस भयो। अब यसलाई 7 ले डिभाइड गरिदिउँ त 7 ले डिभाइड गर्दा कति भयो 0.0125 भयो -0.2227 भयो। यहाँ हेर्नुहोस् है त यो चाहिँ अब प्लसमा आयो यो चाहिँ माइनसमै छ। अब यो कति हुन्छ त भन्दा 0.0125 माइनस 0.2227 गर्दा 0 माइनस 0.2102 आयो। अब हामीले यसको एन्टी लग निकाल्नु पर्यो। अब एन्टी लग निकाल्ने बेला चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा है। अब यहाँ हेर्नुस् यो त log x को भ्यालु आयो। log x को भ्यालु आयो भने log x को भ्यालु नेगेटिभमा आयो। अब यो नेगेटिभ त हाम्रो क्याल्कुलेसनको नेगेटिभ हो। log बाट आएको सिधै यो नेगेटिभ त हैन। जस्तो यहाँ कहाँ छ यो 1 बार भने जस्तो नेगेटिभ होइन। अब हामीले एन्टी लग निकाल्नलाई चाहिँ यस्तो बारमा लानुपर्छ। अब बारमा लान के गरी लाने भन्दा यो भन्दा जस्ट 0 भन्दा जस्ट ठुलो नम्बर कति हो 1 हो भने तपाईले -1 + 1 -1 + 1 भनेको त केही होइन। अब योबाट किन भन्दा यो चाहिँ नेगेटिभमा आयो। यहाँ हेर्नुस् है त कति हो यो 0.2102 यहाँ नि है। भनेपछि अब यो नेगेटिभ यो यसको अर्थ चाहिँ के हो त यी दुवै नेगेटिभ हो। 0 पनि नेगेटिभ 2102 पनि नेगेटिभ हो भन्ने बुझाउँछ। किनभने यो त क्याल्कुलेसनबाट आएको हाम्रो नर्मल लाइफको प्लस माइनस हो। योबाट नर्मल लाइफको प्लस माइनसबाट आएको यो माइनस भनेको त हाम्रो माइनसले त बोथ माइनस बुझाउँछ। त्यही भएर हाम्रो यो मेन्टिसा पनि नेगेटिभ भएकोले यसलाई पोजिटिभ बनाउन यहाँ डेसिमल भन्दा अगाडिको नम्बर जति छ त्यो भन्दा 1 बढी लिने। यहाँ यदि 1 भइरहेको भए 2 लिने प्लस माइनस 2 लिने। अब यहाँ 2 भइरहेको भए 3 लिने 3 भयो 4 लिने 0 भएपछि 1 लिने। अनि त्यसबाट चाहिँ योलाई घटाइदिने यहाँ जति छ त्यति घटाइदिने। -1 + 1 गरेपछि 0 भइगयो। अनि यो -1 त्यतिकै राख्ने अनि यो 1 बाट यो घटाइदियो भने पोजिटिभ बन्छ। यसलाई पोजिटिभ बनाउन खोजेको है यो मेन्टिसा। भनेपछि माइनस कति गर्ने 0.2102 गर्ने। भनेपछि -1 यो -1 प्लस अब योबाट प्लस एन्सर आउँछ कति आउँछ 7898 आउँछ 0.7898 आउँछ। यसको मतलब हो अब यो 1 भनेको 1 बार भयो इन्टु 0.7898। अब चाहिँ बल्ल यो के आयो त पोजिटिभ आयो। अब चाहिँ बल्ल यति आइसकेपछि देयरफोर याक्स इक्वल टु के हुन्छ एन्टी लग 1 बार 0.7898 हुन्छ। अब हामीले त सधैँ एन्टी लग त डेसिमल भन्दा पछाडिको लागि मात्रै हेर्ने हो। अब 7898 को डेसिमलमा हेर्ने भने कति आउँछ 6163 आउँछ। यसको कति आउँछ 7898 को हेर्दा कति आउँछ 6163 आउँछ 6163 आउँछ। अब यो 6163 मा अब यो -1 को अर्थ के हो भन्दा डेसिमलको पहिलो डिजिटबाटै के छ त नम्बर छ। त्यही भएर यो डेसिमलको पछाडिको पहिलो डिजिटलाई नै नम्बर बनाउनलाई 0.6163 बनाइदिने। अब यसको अर्थ के हो त -1 क्यारेक्टरिस्टिक्स -1 हुनुको अर्थ के हो त भन्दा डेसिमलको पहिलो डिजिटबाट नम्बर छ भनेको यो चाहिँ हाम्रो के भयो त एन्सर आयो। क्वेसन नम्बर 5 त्यस्तै टाइपको क्वेसन छ। मैले अलि प्र्याक्टिस होस् भनेर मात्रै ल्याएको हो। अब हाम्रो म्यानेजमेन्टमा चाहिँ आउने क्वेसनहरू करिब यस्तै टाइपको हुन्छ। सल्युसनमा लेट याक्स इक्वल टु अब यसमा चाहिँ म रुट हटाइदिएँ। रुट हटाउँदाखेरि 12.7 को पावर 1/3 इन्टु 0.86 को पावर 4/3 भयो बाई 0.625 को पावर 3/3 भनेको 1 भयो है। ल अब यति भइसकेपछि अब यहाँ के गर्ने टेकिङ लग गर्ने टेकिङ लग अन बोथ साइड गर्ने। अब अलि म जम्प गर्छु वी गेट के हुन्छ log x इक्वल टु यो अब डाइरेक्ट मैले लग लिएपछि यसको लग भनेको कति हुन्छ
1/3 log 12.7 अनि यो मल्टिप्लाईमा प्लस हुन्छ 4/3 log 0.86 अनि यो चाहिँ डिभाइडमा छ, डिभाइडमा माइनस लग कति हुन्छ 0.625 ल। अब भ्यालु निकालौँ 1/3 इन्टु अब 12 दुईटा डिजिट हुनुको अर्थ 1 बाट सुरु हुन्छ, 1 क्यारेक्टरिस्टिक्स हुन्छ। अब 12 को 7 हेर्ने, अब 12 को 7 हेर्दा लग को 12 को 7 भनेपछि 1038 आयो प्लस 4/3। अब यो डेसिमल 0 हुनुको अर्थ के हो त -1 डेसिमल को पहिलो डिजिटबाट नम्बर सुरु हुनु भनेको -1 हो। पॉइंट अब 86 लाई हेर्दा कतिमा पाउँछ 86 लग हेर्ने बेला यो डेसिमल को महत्त्व हुँदैन, नम्बरलाई मात्रै मानेर गर्ने। 86 को 0 भनेको 9345 माइनस अब यसको 0 हुनु भनेको यो पनि -1 हो, 1 बार हो। 0.62 को 5 अब 62 को 7959 अब चाहिँ क्याल्कुलेटर युज गरौँ। अब क्याल्कुलेटर युज गर्दा के हुन्छ भन्दा यो पोजिटिभ छ त्यही भएर सिधै डिभाइड गर्दै हुन्छ। माइनस भएकोलाई चाहिँ हामीले के गरौँ भन्दा यसलाई क्याल्कुलेसन गरौँ। ल एकचोटि यतिकै छोडिदिउँ 1.1038 प्लस 4/3 यसको अर्थ -1 प्लस कति हो 0.9345 हो। अनि माइनस अब क्याल्कुलेसन गर्ने बेला चाहिँ हाम्रो रियल भ्यालु निकालेर गर्नुपर्छ। यो लगको भ्यालुलाई डाइरेक्ट डिभाइड गर्नु हुँदैन, यस्तो माइनस आयो भने। प्लस आयो भने सिधै डिभाइडेड गर्दै हुन्छ, यो सबै प्लस हो त्यही भएर डिभाइड गर्दै हुन्छ। तर यसको चाहिँ यो प्लस यो माइनस भएको भएर पहिला यसलाई रियल भ्यालु बनाउने। अब यसको पनि -1 प्लस 0.7959 हो। अब पहिला अब यी दुईटा ब्र्याकेटको सक्थ्यौँ 1/3 1.1038 प्लस 4/3। अब यो कति हुन्छ योबाट यो घटाउँदाखेरि -1 प्लस 0.9345 माइनस 0.0655। अब माइनस अब योबाट कति आउँछ -1 प्लस 0.7959 भनेको यो माइनस 0.2041 आयो। अब यति भएपछि अब चाहिँ हामी के गर्दियौँ डिभाइड गर्दियौँ। कतिलाई यसलाई 3 ले डिभाइड गर्दियौँ 1.1038/3 भनेपछि 4वटा डिजिट लियौँ, यहाँ धेरै डिजिट आयो 0.3679 प्लस अब प्लस इन्टु माइनस माइनस हुने भयो। अब यसलाई कति 0.0655 लाई के गर्नु पर्यो इन्टु 4/3 गर्नु पर्यो। कति आयो भन्दा 0.0873 आयो, माइनस माइनसले प्लस भयो। अब यो कति भयो त सेम नै भयो 0.2041 भयो। अब हामीले यसलाई टोटल क्याल्कुलेसन गरौँ। लग यसको भ्यालु कति आउँछ 0.3679 प्लस यो प्लस गरौँ 0.2041 माइनस यो गरौँ 0.0873 गर्दा 0.4847 आयो। अब यहाँ के आयो पोजिटिभ आयो। अब पोजिटिभ आइसकेपछि हामीले त्यो केही मिलाइरहनु परेन। देयरफोर याक्स इक्वल टु के हुन्छ एन्टी लग 0.4847। अब यसको एन्टी लग निकाल्दा अब यहाँ 48 को 47 हेर्नु पर्यो। अब एन्टी लग को 48 को 47 48 को 4 3048 आयो 48 को 4 मा अनि अब उताटी 7 मा 5 3503 3053 आयो। अब 3053 आयो भने यसको 3053 गर्ने अनि यहाँ डेसिमल अब क्यारेक्टरिस्टिक्स 0 हुनुको अर्थ एउटा पछाडि के छ डेसिमल छ भन्ने हुन्छ। अब यति चाहिँ हाम्रो के भयो त यसको भ्यालु भयो।
अब 6 मा के छ भन्दा अब त्यसमा म डाइरेक्ट लेट गरेँ लेट x इक्वल टु 2.568 को पावर 3 बाई क्युब रुट छ 32.48 को पावर सरी यो एकचोटि क्वेसन सारे गिवन यतिको पावर 1/3 हुने भयो माइनस 4.123। अब यहाँ हेर्नुहोस् है त हाम्रो लगमा कुनै पनि प्लस माइनसमा लगको रुल छैन, त्यही भएर यो माइनसमा आएपछि जस्तो डिभाइड र मल्टिप्लाईमा मात्रै हो, पछि यो माइनसमा आएपछि हामीले के गर्नु पर्यो भन्दा अब यो माइनस जतिलाई चाहिँ लिँदै नलिने, यसलाई यतिकै छोडिदिने, यतिको मात्रै के गर्ने लग लिने। लेट अब के गर्ने x इक्वल टु 2.568 को पावर 3 बाई 32.48 को पावर 1/3 लिने। ठीक छ, अब यति लिइसकेपछि अब यसको लग निकालौँ। टेकिङ लग अन बोथ साइड्स भन्नुस्। यहाँ के हुने भयो लग x इक्वल टु लग 2.568 को पावर 3 माइनस डिवाइड भएपछि माइनस भयो 32.48 को लग यतिको 1/3 भयो। अब हामीले के गर्नु भन्दा अब यसको भ्यालु निकालौँ। 3 लग 2.568 हुन्छ माइनस यसको चाहिँ 1/3 लग के हुन्छ 32.48 हुन्छ। अब कति हुन्छ 3 लग अब 2 हुनुको अर्थ यहाँ एउटा हुनुको अर्थ 0 पोइन्टबाट सुरु हुन्छ। अब 2568 को भ्यालु हेरौँ। 25 को 68 हेर्ने 25 को 68 लगमा 25 को 6 हेर्ने पहिला 4082 25 को 6 मा अनि 6 पछि अब 8 हेर्नु पर्यो। 8 मा कति छ 14 छ। अब 14 जोडेपछि कति भयो 6 9 0 4 भनेपछि 4096 भयो। सर यो अब लग लेखेन इन्टु भयो है। लग लेखिसकेपछि 1/3 इन्टु अब 32 भनेपछि दुईटा भएपछि 1 पोइन्ट क्यारेक्टरिस्टिक्स 1 भयो। अब 32 को 48 हेर्नु पर्यो। अब 32 को 4 भनेको 5105 5105 अनि त्यसको 8 हेर्नु पर्यो 32 4 को 8 मा कति छ 11 छ। 11 भनेपछि 6115 5116 भयो। अब यसलाई हामी के गरौँ क्याल्कुलेट गरिदिउँ सकिहाल्यो। अब इक्वल टु कति हुन्छ हेरौँ त 3 इन्टु 0.4096 भनेको कति आउँछ 1.2288 माइनस अब यसलाई 3 ले डिवाइड गर्यो भने यो पोजिटिभ छ केही गर्नु परेन 1.5116 डिवाइड बाई 3 गर्दा 0.5039। अब यसलाई माइनस गरिदिउँ माइनस 1.2288 गर्दा 0.7249 यो के को भ्यालु आयो 0.7249 के को आयो लग x को आयो। अब देयरफोर x इक्वल टु के हुन्छ एन्टी लग जस्तो 0.7249 आयो। भनेपछि अब यो इक्वल टु यसको एन्टी लग निकाल्ने बेला के हुन्छ 72 को 49 हेर्नु पर्यो। फेरि 72 को 49 भनेपछि कति हुन्छ 5308 आउँछ 5308 आउँछ। 5308 आइसकेपछि अब यो के गर्ने भन्दा क्यारेक्टरिस्टिक्स 0 हुनुको अर्थ डेसिमलको 1 पछाडि के छ 1 डिजिट पछाडि डेसिमल छ भनेर बुझ्नु पर्यो। अब यति आयो यो त कतिको आयो यसको भ्यालु यो हामीले कतिको मात्रै गरे हो यतिको मात्रै हो। अब हामीलाई त यहाँ पनि अर्को भ्यालु छ देयरफोर अब हामीले 2.568 को पावर 3 अपन क्युब रुट अफ 32.48 यसको यति माइनस 4.123 इक्वल टु के हुन्छ भन्दा यतिबाट कति भ्यालु आयो भन्दा 5.308 माइनस 4.123 अब कति हुन्छ हेरौँ त 5.308 बाट 4.123 माइनस गर्यो भने 1.185 इक्वल टु 1.185 चाहिँ हाम्रो के भयो एन्सर भयो। याद गर्नु होला यस्तो माइनस
प्लस माइनसमा दिएको छ भने त्यसलाई नगर्ने, यस्तो टाइपकोलाई मात्रै लग लिएर यसको सिम्प्लिफाई गर्ने। यसको सिम्प्लिफाई गरेपछि जे एन्सर आउँछ त्यसबाट चाहिँ यो भ्यालु घटाइदियो भने हाम्रो के आउँछ, एन्सर आउँछ। यस्तो लगमा चाहिँ प्लस माइनसको रुल छैन है। अब 7 मा के छ भन्दा फाइन्ड एक्स इफ यति इक्वल टु 625। यो क्वेसन मेट्यो 7 यहाँ पावर 7 छ है। ल अब यहाँ के भयो, फाइन्ड एक्स, एक्सको भ्यालु पत्ता लगाउनु भनेको सल्भ भनेर पनि आउन सक्छ, सल्भ भने पनि फाइन्ड एक्स भने पनि एउटै हो। सल्युसनमा के छ भन्दा 340 इन्टु 1 प्लस एक्स बाई 100 को पावर 7 इक्वल टु 621 भनेको छ। अब यसलाई केबाट सल्भ युजिङ लग हो, ठिक छ। यो के हो त, लग हो। अब लग के गरी युज गर्ने, अब युजिङ लग अन बोथ साइड गर्ने है। युजिङ लग अन बोथ साइड्स गर्दा कति हुन्छ, लग 340 इन्टु भनेपछि के हुने भयो, प्लस हुने भयो लग 1 प्लस एक्स बाई 100 को पावर 7 इक्वल टु लग कति हुने भयो 621। ल अब लग 340 को भ्यालु निकालौँ त। और अब तीनटा डिजिट भएपछि 2 पोइन्टबाट सुरु हुन्छ, यो त अब जानिसक्नु भयो होला। अब 34 को 0 हेर्नु पर्यो। अब 34 को 0 भनेपछि 34 को लगमा 0 कति हुन्छ हेर्नुस् त। 34 को लगमा 0 5315 प्लस अब यो त के हुन्छ 7 अगाडि आउँछ लग 1 प्लस एक्स बाई 100। अब यस्तो प्लसमा हाम्रो रुल छैन, यो यतिकै बस्छ। अब यो तीनटा डिजिट भएपछि 2 पोइन्टबाट सुरु हुन्छ 62 को 1। अब 62 को 1 कति हुन्छ लगमा, 62 को 1 भनेको 7931 आयो। अब हामीले के गर्नु भन्दा यो 7 लग 1 प्लस एक्स बाई 100 लाई यतिकै राख्थ्यौँ इक्वल टु 2.7931 बाट यो उता जाँदा 2.5315 आयो इक्वल टु अब कति हुन्छ, और 7 लग 1 प्लस एक्स बाई 100 इक्वल टु अब योबाट यो घटाउँदा कति हुन्छ 0.2616 आयो। हेर्नुहोस् है 2616 आयो। अब और लग 1 प्लस एक्स बाई 100 इक्वल टु कति हुन्छ, यो 7 मल्टिप्लाईमा छ उता जाँदा 2616/7 भनेपछि और लग 1 प्लस एक्स बाई 100 इक्वल टु अब यसलाई 7 ले डिभाइड गरिदिउँ त, बाई 7 गर्दा 0.03737। अब चारवटा डिजिट कति एकचोटि फेरि है 0.2616 गर्दा कति आयो भन्दा 0.0374 चारवटा मात्रै डिजिट, डेसिमल पछाडि चारवटा मात्रै डिजिट लेखौँ है। नभए यसलाई अझै गर्ने भने कति हुन्छ, 5वटा लेखिदिने हो भने कति हुन्छ 0.03737 हुन्छ है। 03737 7 पछाडि 1 चाहिँ यति भयो हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो त अब यसलाई लग यतिलाई एक्स मान्ने हो भने अब 1 प्लस एक्स बाई 100 यति इक्वल टु चाहिँ के हुन्छ त भन्दा यो लग उता जाँदा एन्टी लग 0.03737। अब हामीले के गरी हेर्ने हो भन्दा लगमा त चारवटा हेरिन्छ, त्यही भएर यसमा यो के लेख्दै हुन्छ, फुल लेख्दै हुन्छ। अब एन्टी लगमा तपाईँले कति हेर्नु पर्यो भन्दा 0.03 को डेसिमल भन्दा पछाडि कोलाई मात्रै हेर्ने भन्दा 0.3 को 74 एन्टी लग 0.3 को 7 1089 हेर्ने है। 0.3 को 7 मा 1089 छ। अनि त्यस्तै गरी पछाडि अब कति हेर्नु पर्यो 0.3 को 7 मा त्यति छ नि, अब 4 मा हेर्नु पर्यो 0.3 को 4 मा 1 छ, 1 जोड्यो भने कति हुन्छ 0901 1019 आयो, 1090 आयो है। यो के को भ्यालु आयो 1 प्लस एक्स बाई 100 इक्वल टु यसको भ्यालु कति आयो त भन्दा 1090 आयो। तर डेसिमल पछाडिको दोस्रो डिजिट के छ, डेसिमलको दोस्रो डिजिटबाट सुरु छ भने अब हामीले के कतिमा आउँछ यहाँ भन्नुस् त, सरी यहाँ क्यारेक्टरिस्टिक्स, यहाँ हेर्नुस् त क्यारेक्टरिस्टिक्स 0 को अर्थ के हो,
डेसिमलको पहिलो डिजिटबाट यहाँ यो हेर्ने होइन है, क्यारेक्टरिस्टिक्स हेर्ने हो। क्यारेक्टरिस्टिक्स कति छ? 0 को अर्थ यसको के थियो भन्दा एउटा डेसिमल पछाडि एउटा भ्यालु थियो के हो हेर्नुहोस् त। तपाईँको क्यारेक्टरिस्टिक्स 0 छ भने त यो 109 एउटा डिजिट भयो भने चाहिँ के हुन्छ? क्यारेक्टरिस्टिक्स 0 हुन्छ। अनि 0 हुनुको अर्थ क्यारेक्टरिस्टिक्स 1 छ, एउटा डिजिट छ। यहाँ चाहिँ एउटा डिजिट छ भनेर बुझ्नु पर्यो। अब याक्स बाई 100 इक्वल टु 1.090 माइनस 1 हुने भयो। याक्स बाई 100 इक्वल टु अब योबाट गयो 0.090 भयो। अब देयरफोर याक्स इक्वल टु 9 एन्सर आयो। ल अब यसरी चाहिँ याक्सको भ्यालु चाहिँ कति निकाल्न सकिन्छ? 9 निकाल्न सकिन्छ। अब लास्ट अब यो 7 को भयो। अब 8 नम्बरमा चाहिँ के छ भन्दा विदाउट युजिङ लग टेबल अर क्यालकुलेटर, क्यालकुलेटरबाट पनि लग युज गर्नु भएन, टेबल पनि युज गर्नु भएन भनेको छ है। अब कसरी गर्ने? कोही बेला अब यस्तो पनि भ्यालु आइदेला, जस्तो 1/2 लग 25 माइनस 2 लग 3 प्लस लग कति छ? 18 छ। अब यहाँ हेर्नुहोस् है त, जस्तो लग 25 को पावर 1/2 छ भने यो 1/2 अगाडि आएर 1/2 लग 25 हुन्छ। हेर्नुहोस् त, 1/2 लग 25 भन्नुको अर्थ यसलाई लग 25 को पावर 1/2 भन्न मिल्छ। यो भन्नु र यो भन्नु एउटै हो कि हैन? जब लग रुल हामीलाई आउँछ भने अब हामी सबै गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है त, यो 25 गएको ल यो 1/2 अगाडि आउनु भनेको 25 को पावर 1/2 थियो भनेर बुझ्नु पर्यो। अब यो 2 अगाडि आउनु भनेको 3 को पावर 2 थियो भनेर बुझ्नु पर्यो। प्लस अब लग 18 छ, अगाडि केही पनि आएन। अब इक्वल टु लग यति हो कि अरू केही भन्छ। अब 25 लाई 5 को स्क्वायर गर्नु पाइयो 1/2 माइनस लग 9 भयो। यो 3 स्क्वायर भनेको 9 भयो। अब प्लस लग 18 भयो। ल अब यो 2 क्यान्सल भयो। लग कति भयो? 5 माइनस लग 9 भयो प्लस लग कति भयो? 18 भयो। अब यहाँ याद गर्नुपर्ने, यहाँ हेर्नुहोस् त, लग माइनस र प्लसमा छ। के गर्दा प्लस माइनस हुन्छ भन्दा अब जस्तो लग जस्तो मल्टिप्लाईमा प्लस हुन्छ 5 इन्टु 18, यो र प्लस छ भने 18 र अब यो माइनस हुनु भनेको चाहिँ डिभाइड हो। अब लग कति भयो त? 9 2 जा 18। अब लग 10 भयो। अब लग 10 को भ्यालु सधैँ कति हुन्छ? लग 10 भनेको कति हुन्छ? 1 हो। किन भन्दा यसमा बेस के छ? सेम बेस छ। ओके हैन? भन्नुस् त, सेम बेस छ अनि बेस र भ्यालु यदि सेम छ भने हामीले पढाएको नि लग अफ a टु दी बेस a भनेको 1 हो कि हैन? 10 को पावर कति भयो भने 10 हुन्छ भन्दा 1 भयो भने, त्यही भएर एन्सर कति भयो? 1 भयो। हामीले कहीँ पनि लगको टेबल पनि युज गरेनौँ, क्यालकुलेटर पनि युज गरेनौँ। ठिक छ? यो पनि त्यही नै हो, विदाउट युजिङ लग टेबल अर क्यालकुलेटर भनेको छ। अब यहाँ हेर्नुहोस् त, लग 81/16 माइनस लग 8/3 प्लस लग 128/243। यो पनि सेम रुल छ, यसमा केही पनि गाह्रो छैन। अब यहाँ हेर्नुहोस् है त, यो र यो प्लसमा छ। प्लसको अर्थ के हो त? मल्टिप्लाई। लग 81/16 इन्टु 128/243 हो। अब यसलाई पनि एकैचोटि डिभाइड गर्दै पनि हुन्छ, फ्र्याक्सनमा छ त्यही भएर एकचोटि यतिकै छोडिदिउँ। लग 8/3। यो र यो प्लस हुनुको अर्थ के हो त भन्दा लगमा मल्टिप्लाई छ। अब यसमा क्यान्सल गरिदिउँ, कतिले जान्छ? यसलाई 9 9 जा 9 2 जा 9 7 जा 9 3 जा। अब 3 ले गयो है। अब 16 1 जा 16 8 जा हो 8 जा। अब कति बाँकी रह्यो? इक्वल टु लग यहाँ 8/3 रह्यो माइनस लग यता नि ठ्याक्कै काट्यो 8/3। लग 8/3 लग 8/3 काट्यो, कति आयो त? 0 आन्सर। ल यस्तै गरी लगका क्वेसनहरू सकेसम्म धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला भन्दै
अब मैले सकेसम्म सबै टाइपको क्वेसन लिएर आएको छु। योभन्दा म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरूको लागि योभन्दा अप्ठ्यारो क्वेसनहरू आउँदैन, तर त्यो नेगेटिभवाला छ भने त्यो नेगेटिभ भ्यालु आयो भने त्यहाँ अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। अनि तपाईँको एन्टिलग निकाल्ने बेला सधैँ डेसिमलभन्दा पछाडिका कुराहरूलाई मात्रै हेर्नुहोस्। अगाडिकोबाट तपाईँ भ्यालु आएपछि एन्टिलग निकाल्ने बेला अगाडिको डेसिमलभन्दा अगाडिकोबाट तपाईँको कहाँ डेसिमल पुट गर्ने भनेर जान्नुहोस्। क्यारेक्टरिस्टिक्स हेरेर म्यान्टिसाबाट चाहिँ तपाईँले एन्टिलग निकाल्नु होला। आजलाई यति भन्दै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। यो मेरो म्याथ डक्टर एजुकेसनल युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई।